विभाग विभाजन गरेको छौं अथवा हामीले लिएको छौं त्यो महत्वपूर्ण भए पनि ठिकै छ, त्यो त हामीले काम गर्नै बाँकी छ। तर निर्णय यो दोस्रो निर्णयको विषयमा तपाईहरुलाई केही कतै मतलब प्रश्नहरु छ, कसैलाई असहमति छ हैन हाम्रो निर्णय प्रति भने तपाईहरुले प्रश्न पनि गर्न सक्नुहुनेछ। र अघि हाम्रो उपकुलपति ज्यूले भनिहाल्नुभयो यो चाहिँ अब नैतिकतासँग पनि गाँसिएको, खास गरी दोहोरो भत्ता सम्बन्धी चाहिँ के भने यो मानसिकताले पनि यो अब प्रवृत्ति भनौँ न नेपाली प्रवृत्ति, यो नेपालीहरू चाहिँ कस्तो भने जति ठाउँमा जहाँ भेटे पनि खानै पर्ने यो चाहिँ तपाईँको यो प्रवृत्ति हाम्रो नेपाली प्रवृत्ति नैतिकतासँग नै गाँसिएको विषय हुनाले पनि अब नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ यही हाम्रो कार्य समितिको समयबाट चाहिँ अलिकति नैतिकवान हुँ किनभने यो त प्रज्ञा प्रतिष्ठान हो नि त, यसले त हामीलाई त संस्कार सिकाउँछ, संस्कृति सिकाउँछ, भाषा साहित्यको कुरा मात्रै होइन होइन, यसले त मानवीय संस्कृति पनि सिकाउँछ, नेपाली हुनुको एउटा चाहिँ उन्नत नैतिकता पनि सिकाउँ, त्यसको उदाहरण पनि दिउँ भनेर हामीले आफूले पनि सो घोषणा गरेका छौँ। र अहिलेसम्म पाइरहेका आजीवन सदस्यहरू जसले दोहोरो भत्ता खाएका छन् उहाँहरूलाई सविनयपूर्वक हामी अनुरोध गर्नेवाला छौँ कि तपाईँहरूले एक ठाउँबाट मात्रै दुई ठाउँको राजस्व दोहन नगरिदिनु होला, किनभने तपाईँले थाहा छ यो एक छाक भात खान नपाउने मानिसहरू छन् नेपालमा, एक छाक भात पनि खान नपाउने मानिसहरू भएको देशमा जो अत्यन्तै धनाढ्य स्थितिमा छन्, वर्गीय हिसाबले उच्च उपल्लो वर्गमा छन् र पनि दुई ठाउँबाट राज्यको स्रोत दोहन गर्ने अधिकार कसैले पनि छैन, कुनै पनि नेपालको कुनै पनि नागरिकले छैन। त्यो कारणले हामीले आफ्नो पनि एकदमै उच्चतम नैतिकता प्रदर्शन गर्दै उहाँहरूलाई पनि सविनय निवेदन गर्दै हामी अगाडि बढ्छौँ भन्ने यो हाम्रो जमर्को हो।